नमस्कार, म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज उठ्यो भनेदेखि देशको समृद्धि गर्नलाई त्यति कठिन हुँदैन। हामी यति बेलामा मुलुकभरि कोरोना भाइरसबाट प्रत्याडित बनिरहेका छौं। यसले आर्थिक, सामाजिक लगायत स्वास्थ्य शिक्षालाई पनि निकै ग्रसित बनाइरहेको छ र पछिल्लो समयमा यो संक्रमितहरूको ग्राफ कता कता बढेको तथ्याङ्कले देखाउन थालेको छ र अब उपत्यका नै यो कोभिडको एपिसेन्टर बन्ने हो कि भन्ने पनि देखिन थालेको छ। र जसरी यो ग्राफ बढिरहेको छ, समाजमा जो संक्रमितहरू छन् उनीहरूलाई रोगले भन्दा पनि समाजको डर बढी देखिन थालेको छ र फ्रन्टलाइनमा बसेर काम गर्ने ती रियल हिरोहरू जसले यो जोखिमलाई रोकथाम गर्न लागिरहेका छन् उनीहरूलाई नै समाजले गर्ने व्यवहार त्यति चित्त बुझो छैन। यस्तो खालको गुनासो निरन्तर आइरहेको छ। समाजमा एउटा मानवीयता वा भनौं समाजको आनीबानीमा किन यस्तो परिवर्तन छ, यसले ल्याउने चुनौती के हुन सक्छ र अब यो भाइरसको रोकथामका लागि अब राज्यको भूमिका के हुनुपर्छ, आज हामी यिनै विषयवस्तुमा समग्र रूपमा केन्द्रित हुनेछौं। हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि यति बेलामा मानवशास्त्र विभाग त्रिवीका डाक्टर डम्बर सेम्जो र जनरल फिजिशियन डाक्टर रमेश सापकोटा स्टुडियोमा हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ। नमस्कार मित्रजी, थ्यांक यू। मैले हजुरबाटै सुरु गर्न चाहे। हुन्छ। अहिले हामीलाई थाहा छ, सिधै भन्नुपर्दाखेरि कोरोनाको संक्रमण अब बढिसकेको छ। यो सरकारले पनि भन्न थालिसक्नु भएको छ र अहिले चिकित्सकहरूले पनि यही भन्न थाल्नु भएको छ, विज्ञहरूको पनि यही नै सुझाव छ। अब अहिले यो जुन संक्रमितहरूको संख्या बढिरहँदाखेरि जुन एउटा हाम्रो समाज छ, समाजमा कोरोना लागेको मानिसलाई चाहिँ अलिकति विभेद गरेका गुनासोहरू धेरै आउन थालेका छन्। किन यो कोरोना लाग्दैमा यस्तो विभेद देखा पर्न लागेको छ सोसाइटीमा? हजुर एउटा समाजलाई एउटा मानवीय सामाजिक परिवेशबाट पनि अध्ययन गरिरहनु भएको भएर हजुरको विश्लेषण के छ? समाजमा एउटा खालको निश्चित खालको रोगहरू लाग्ने व्यक्तिहरूलाई, रोग लागेको व्यक्तिलाई हेर्ने दृष्टिकोण नकारात्मक सकारात्मक दुवै पक्षबाट बुझ्दाखेरि अब लामो समयदेखि नै जस्तो भनौँ न कुष्ठरोग अथवा अरू खालका यो HIV एड्स जस्तो रोगहरू लाग्दाखेरि समाजले एक ढङ्गले छिछि गर्ने, दूर दूर राख्ने त्यो प्रवृत्ति समाजमा एक खालको विकसित भएर आयो। अब अहिले अचानक यस्तो खालको महामारीमा चाहिँ यसरी छिछि गर्ने परम्परा चलन चाहिँ थिएन पहिला। हैजाको महामारी पनि आउने हो, कहिले बिफरको, कहिले औलोको, अनेक खालको महामारी बीचमा पनि मानवीय संवेदना, एउटा सहयोग, आपसी एक खालको चाहिँ सामाजिकता प्रकट भइरै आएको। अब यस्तो खालको चरम सङ्कटको वातावरणमा मान्छेहरू आपसमा मिलेर त्यसलाई जुझ्ने, त्यसलाई समाधान गर्नेतिर पनि छ इतिहासमा। भनौँ न HIV एड्सको सवालमा पनि अथवा कुष्ठरोगका सवालमा पनि सामाजिक चेतनामूलक सञ्चारको कुराहरू माध्यमबाट त्यो वास्तवमा हाम्रो समाजकै सदस्य हो, हाम्रो समाजले माया गर्नुपर्छ, आफ्नै अपनत्व पनि लिनुपर्छ भनेर पनि आइराखेकै हो। अब यो अचानक कोभिड-19 को केसमा पनि यो क्रमशः यो विकसित भएर आयो। यसको चाहिँ अर्थ राजनीतिक दृष्टिकोणबाट हेर्नुपर्छ भनेको बाह्य शक्तिले, बाह्य कारणले गर्दाखेरि कोभिड-19 ले संक्रमित भएको बिरामी चाहिँ टाढैबाट तपाईलाई सर्छ, तपाईँ टाढा रहनुहोस्, टाढा राख्नुहोस् भनेर हाम्रो नेपालमा चाहिँ अब सामाजिक सांस्कृतिक रूपमा पनि भयङ्कर यसले नकारात्मक प्रभाव पार्यो। जस्तो कि कुनै अप्राकृतिक मृत्यु वरण गरेकोहरूको जो मृत्यु संस्कार हुँदैन, मृत्यु संस्कार हुँदैन, परिवारले भेट्दैन, परिवारले देख्दैन, अथवा देखे पनि त्यो संस्कार अनुसारको जुन अनुष्ठानहरू सम्पन्न नगरिकन दाह संस्कार गर्ने पहिला पनि अप्राकृतिक मृत्युवरण गर्नेहरूलाई थियो। अब अहिले यो रोगलाई अप्राकृतिक ढङ्गबाट भनौँ न खास गरेर सरकारहरूबाट, खास गरेर विज्ञहरूबाट टाढा बस्नुपर्छ, टाढा राख्नुपर्छ भन्ने कुराले टाढा त राख्नुपर्छ, तर त्यसभित्र नजिक रहँदा पनि जोगिने उपायहरू के हो?
यो कुरालाई अलिकति विस्तृत व्याख्या गरेर अलिकति चेतनामूलक कार्यक्रमहरू गरेर ल्याउनु पर्थ्यो। तर त्यसको अभावमा यो महामारी भनेको एकदमै अत्यन्त चाहिने सरुवा सङ्क्रमणमा जाने खालको हो। तपाईको त्यो अलिकति पनि सामाजिक नजिकको सम्पर्कमा हुने बित्तिकै सङ्क्रमण हुन्छ। सङ्क्रमण रेट त्यो दर अत्यधिक हुनुको कारणले गर्दाखेरि हामी सबै चाहिँ टाढा रहनुपर्छ, जोगिनुपर्छ र त्यस्तो बिरामीहरूलाई पनि एकदम आइसोलेसन नहुने नयाँ शब्द आयो होइन, टाढा राख्नुपर्छ। तर के आएन, के कुरा पनि सँगसँगै हाइलाइट हुनुपर्थ्यो मेरो विचारमा भनेदेखि सङ्क्रमण दर अत्यन्त उच्च भए पनि जो मान्छेहरूमा स्वास्थ्यको अरू खालको समस्याहरू छैन 80% जति त हिँड्दै सामान्य रूपले सामान्य रुगाखोकीको औषधिहरू खाँदा पनि नखाई पनि मान्छेले त्यो रोग पचाउँछ। अनि गएर 12-13%लाई अलिक बढी रुगाखोकी लागेको जस्तो होला। अनि यसको अत्यधिक सङ्क्रमणमा गएर अत्यधिक समस्यामा जाने भनेको त 2% होइन। अनि मृत्यु दर पनि एकदमै थोरै 2% भन्दा कम। त्यो कुरालाई हाइलाइट गरिकन हामी कसरी यो भित्रमा बाँच्ने र कसरी समाजको सबभन्दा भल्नरेबल उमेर समूह र रोगग्रस्त समूह र त्यो समूह कुन हो भन्दा छुट्याएर उहाँहरूलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्ने हो सरकारले र समाजले। अनि अरू सामान्य हिसाबमा त भनौँ न त्यो 80% 85% चाहिँ निको हुने नै निको भएर जाने सम्भावना छ भने त्यो छुनै नदिने, रोगको सङ्क्रमण हुन नदिने खालको उपायहरू अन्य अपनाउनु पर्ने हो। त्यो त्यतातिर हाइलाइट हामीले गरेनौँ। यो कहीँ छेउछाउमा त्यो पर्यो भने हामीलाई लागिहाल्छ र यो डरलाग्दो हो र आफ्नै परिवारको सदस्यहरू पनि लाग्यो भने टाढा एकान्तमा लाने, एकान्तवासमा लाने र उतैबाट कदाचित मृत्यु भयो भने पनि उताउतै परिवारको सम्पर्क बिना नै परिवारले नहेरी नै दाह संस्कार गर्ने चलनले त्यो हाम्रो आफैभित्र विकसित भएर आएको भन्दा पनि अमेरिकामा त्यसै भयो, युरोपमा त्यसै भयो, एसियामा त्यसै भयो। भनेपछि समाजले नै यसलाई यस्तो बुझ्यो, समाजले बुझ्दाखेरि यस्तो बुझ्यो र बुझ्नमा केही कमजोरीहरू भयो भन्ने अहिलेको रियालिटी भनेको यही छ। डाक्टर साहब, मैले यहाँलाई सोधेँ, अहिले हामीले पनि कुरा गऱ्यौँ होइन, यो कोरोना भन्दाखेरि पनि अब समाजको चाहिँ अलिकति डर हुने भयो कि समाजले अलिकति भन्छ नि मलाई नपचाउला कि अब मलाई सोसाइटीले कसरी हेर्ला होइन। त्यही घर अगाडि पहिला मान्छेहरू राम्रोसँग बोल्दै हिँड्नुहुन्थ्यो भने अब उहाँहरू तर्केर हिँड्न थाल्नुभयो। आफूलाई कोभिड लागेको थाहा भइसकेपछि चाहिँ उहाँहरूले आफूलाई गर्ने व्यवहारहरू देखेर नै मान्छेहरू अरू कति खुल्न सकेनन्। यहाँले चाहिँ यो विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ, किनकि तपाईँहरू पनि फ्रन्टलाइनमै बसेर काम गरिरहनु भएको छ? धन्यवाद प्रश्नको लागि। खासमा चाहिँ यो रोग त अब हामी भनौँ न सरुवा रोग नै हो एक प्रकारको होइन, र सरले भने जस्तै यो तीव्र गतिमा फैलिने सरुवा रोग हो। यसका दुईटा विशेषता चाहिँ हरेक नागरिकले बुझ्नुपर्छ। यो चाँडै फैलिन्छ तर यसको मृत्यु दर चाहिँ कम छ होइन। सामाजिक रूपमा बहिष्कृत हुने क्रम चाहिँ नेपालमा मात्र होइन अरू देशमा पनि छ र वास्तवमा यो चाहिँ नराम्रो पक्ष हो होइन। अब एक त बिरामीले रोगसँग लड्ने क्षमता वृद्धिका लागि पनि ऊ आफ्नो आत्मबल उसले चाहिँ माथि उच्च राख्नुपर्ने हुन्छ। त्यसमाथि समाजले गर्ने व्यवहारबाट पनि उसको मनोबल जति तल जाँदै जान्छ ऊ रोगसँग लड्ने क्षमता पनि उसको वृद्धि हुँदैन। यसलाई चाहिँ मैले नियमित प्रक्रियाकै रूपमा लिन्छु। हाम्रो सोसाइटीले यस्ता कुराहरू आउँदा सजिलै पचाएको विगतदेखि नै देखिँदैन होइन। विगतमा पनि महामारीका बेलामा समाजमा रोगीहरू बहिष्कृत हुने क्रम जारी नै थियो र यसका लागि त सबभन्दा महत्त्वपूर्ण कुरा एउटा चेतनाको स्तरमै वृद्धि गर्नुपर्छ। तर योभन्दा बेसी कुरा चाहिँ मलाई आफ्नो फिल्डको कुरा पनि गर्नुपर्दा अब बिरामीहरू सङ्क्रमित भएपछि तपाईँले भने जस्तै फ्रन्टलाइनमै बसेर उपचार गर्ने हामी जो चिकित्सकहरू छौँ, नर्सहरू हुनुहुन्छ र अरू हेल्थ केयर स्टाफहरू हुनुहुन्छ, उहाँहरूका लागि यो ठुलो अपर्च्युनिटी पनि हो बिरामीहरूको उपचार गर्ने र सँगसँगै जोखिम पनि जोडिएर आएको हुनाले हामी बढी त्यसतर्फ सचेत त हुन्छौँ। तर आफ्नो ड्युटी निर्वाह गर्ने क्रममा आइपर्ने कठिनाइहरूलाई हामी भोग्छौँ, हामी भोग्न तयार छौँ। यति मात्रै मेरो सर्वसाधारणसँग अनुरोध के छ भने तपाईँको सानो प्रयासले गर्दा, तपाईँका सानो प्रयासको अर्थ यहाँ के हुन्छ भने
2-3 वटा कुरा गरिदिए मात्रै जनताको स्तरबाट पुग्छ। तपाईले सरकारले अनुरोध गरेछ र मास्क लगाएर हिँड्ने, भिडभाडमा नजाने, त्यसपछि सेनिटाइजरले बेला बेलामा हात सफा गर्ने र साबुन पानीले सक्नुहुन्छ भने जति फ्रिक्वेन्टली तपाईँ सक्नुहुन्छ तपाईँको भनौँ न हातहरू सफा गर्ने, यति मात्र गरिदिनु भयो भने पनि तपाईँको ड्युटी निर्वाह हुने क्रम लगभग पुरा हुन्छ। बाँकी आइपर्ने समस्याहरूका लागि त हामी हेल्थ केयर वर्करहरू छौँ, फ्रन्टलाइनमै छौँ। तपाईँले गर्ने व्यवहारबाट भोलि हामी सङ्क्रमित भयौँ भने त्यसै पनि अहिले नेपालको अवस्था, स्वास्थ्यको अवस्था डरलाग्दो छ होइन। अहिले एकजना चिकित्सकले मात्रै हामी 17-18 हजार भन्दा बढी बिरामीहरू हेर्नुपर्छ रेसियोकै हिसाब गर्ने हो भने। त्यसमाथि कहाली लाग्दो अवस्था त के छ भने हामीसँग भेन्टिलेटरहरू सफिसियन्ट छैनन्। भेन्टिलेटरहरू देशमा कति छन् भनेर मैले अहिले आँकडा प्रस्तुत गरेँ भने पनि डरलाग्दो अवस्था छ। आइसियु हामीसँग कति छन्, हस्पिटलहरू सोफिस्टिकेटेड हस्पिटल हामीलाई चाहिने कति छन् भन्ने आँकडा प्रस्तुत गर्दा बित्तिकै डराउनु पर्ने अवस्था छ। यो कुरालाई हामीले एड्रेस गर्नलाई गर्नुपर्ने के हो भने जनताकै तहबाट सचेत हुन पर्यो। सरकारले जुन किसिमले यो रोग नफैलिनका लागि उपायहरू अपनाउनुपर्छ भनेर भरपुर कोसिस गरिरहेको छ, हामीले त्यसलाई अनुसरण गर्ने र सावधानीका उपायहरू अपनायौँ भने स्वास्थ्यकर्मी पनि इन्फेक्टेड हुँदैनन् र जनताको स्वास्थ्य पनि राम्रो हुन्छ। यसतर्फ सबैलाई सचेत हुन म मेरो तर्फबाट अनुरोध गर्छु। हजुर डाक्टर साहब, यहाँले अघि भन्नुभयो जुन अहिले यो रोगको प्रकृति छ नि, अलिकति यो छिटो सर्ने, छुँदैमा सर्ने, नजिक जाँदैमा सर्ने, यसको प्रकृतिले गर्दाखेरि पनि समाजमा सकारात्मक र नकारात्मक दुवै चिज हुन्छन्, यो पनि यहाँले अघि भन्नुभयो होइन। भनेपछि यो रोगबाट चाहिँ अलिकति हामी बचौँ है, सावधान हौँ है, अलिकति सामाजिक दूरीलाई कायम गरौँ है भनेर भनेको थियो। तर अहिले सोसाइटीको मेन्टालिटी कस्तो भयो भन्दाखेरि टाढा राख्ने त टाढा राख्ने, अलिकति सङ्क्रमितहरूलाई गर्ने व्यवहारले नै धेरै नै टाढा गयौँ कि भन्ने प्रश्न पनि उठ्न थाल्यो क्या। यसमा मलाई विनिताजी के भन्न मन लाग्छ भने जस्तो 5 वर्ष अगाडि एउटा भयङ्कर सङ्कट भोग्यो नेपालले भूकम्पको। हजुर। त्यो भूकम्पको बेलामा एउटा मानवीय सामूहिकता, संवेदना, सौहार्दता अत्यन्त विकसित रूपमा आयो। देश विदेशमा भएको नेपालीहरू सबैले एकअर्कामा सहयोग को हात बढाएको प्रमाणहरू छ। आफ्नै सामाजिक सम्बन्धहरू झनै दह्रो भयो, अझ प्रगाढ भएर आयो। त अहिले आएर अब यो महामारीमा चाहिँ सामाजिक जिम्मेवारी, सामूहिक जिम्मेवारीलाई अलिकति कम बोध गरेको स्थिति, त्यो भएको सामूहिकता जुन छ त्यो अलिकति फितलो र त्यो अलिकति पातलो भएको स्थिति हो कि त्यो जो सघन हुँदै गएको थियो त्यो अलिकति कमजोर हुँदै गएको चाहिँ स्पष्ट रूपमा भयो। तर हामी नेपाली समाज अहिलेको सन्दर्भमा आम नेपाली समाज नै कस्तो देखियो भने सामूहिक जिम्मेवारीबाट पन्छिने हो कि तपाईँ व्यक्तिगत स्वास्थ्यलाई कमजोर हुन नदिनको लागि पनि आफ्नो स्वास्थ्यलाई भनौँ न यही महामारीबाट बच्नका लागि पनि हामीले वहन गर्नुपर्ने सामूहिक जिम्मेदारीहरू थिए। मास्क लगाएर हिँड्ने भनेको, अथवा भनौँ न तपाईँ कार्यालयमा जानुहुन्छ, तपाईँ बजार जानुहुन्छ, घरबाट नै पानीको बोतल बोक्ने भनेको तपाईँले बाहिर भर पर्न परेन, बाहिर घरबाट नै तपाईँले खाजा बोकेर जाने भनेको बाहिर भर पर्न परेन, आफ्नै उपभोग गर्नुहुन्छ, पानी पनि मास्क लगाएर हिँड्नुहुन्छ। एउटा खालको भनौँ न सोसियल्ली त्यसरी अरूसँग फिजिकल्ली टाढा बसेर सोसियल्ली नजिक हुनुहुन्छ। तपाईँले आफूले त्यो गर्दाखेरि अर्को साथीलाई पनि बचाइरहनु भएको छ, अर्को साथीले तपाईँलाई बच्न मद्दत गरिराखेको छ सङ्क्रमित हुनबाट। यो भनेको सामूहिक जिम्मेवारीको कुरो थियो। हाम्रो अङ्ग्रेजीमा यो बडी पोलिटिक भनेर भन्छ। हाम्रो दैनिक जीवनयापनको जुन शैली छ, हाम्रो आवत जावतको, बजार जाने आउने, अफिस जाने आउने, काममा जाने आउने जुन रेगुलर सेड्युल छ, जुन एउटा नियमित हाम्रो तालिका छ र शैली छ, त्यसलाई निश्चित रूपमा परिवर्तन गर्नुपर्ने आवश्यकता थियो। तर हामी सुरुमै एउटा विशेष बन्दाबन्दीमा गयौँ। त्यो बन्दाबन्दीको 3 महिनामा करिब 3-4 हप्तामा हामीले त्यो नयाँ बानीको विकास गर्नुपर्ने जरुरी थियो वास्तवमा, हगि हामीले विकास गरेनौँ।
केही आनी बानीहरू विकास भएर आयो होला, तर आम रूपमा त्यो आएको देखिँदैन। त्यसैले मानवीयता के हो अनि सामूहिक जिम्मेवारी भन्ने कुरा के हो अनि मानवीय संवेग र मानवीयताको कुरा र एउटा सौहार्दताको कुराले चाहिँ हामीले बिरामीहरू पनि हाम्रै समाजको हो, उहाँहरूलाई एउटा डिस्टेन्सबाट हामी आफू बचेर कसरी सहयोग गर्नुपर्छ, एउटा त नयाँ खालको चालचलन र परम्पराको सुरुवात गर्नुपर्ने आवश्यकता छ। अर्को यो महामारी यस्तो खालको देखा पर्यो, तर हामीले हाम्रो जीवनशैलीलाई, जीवनको यो दैनिकीलाई परिवर्तन गर्यौं भने यस्तै खालका अन्य महामारीबाट बच्न मात्रै पनि होइन कि, यहीबाट बच्न मात्रै पनि होइन कि, किनकि भविष्यमा यस्तो त फेरि पनि आउन सक्छ, विगतमा पनि देखाएको छ नि। त्यो जीवनशैली सामान्य अवस्थाका लागि पनि फाइदाजनकै छ। तपाईको कम खर्च हुन्छ हैन, पानी जहाँसुकै तपाईले अरूसँग शेयर गर्नुहुन्न, घरैबाट बोकेर जानुहुन्छ, यसले एक त कम खर्च हुन्छ, खाजा बाहिर रेस्टुरेन्टमा खानु परेन, यसले केही व्यापार व्यवसाय आर्थिक रूपमा समस्या गर्छ, तर पनि हाम्रो व्यक्तिगत जीवन चाहिँ मलाई लाग्छ अझ स्वस्थ, अझ स्वच्छ र अझ स्वावलम्बन टाइपमा चाहिँ विकसित भएर जान्छ जस्तो मलाई लाग्छ। तर यो गर्नका लागि एक त समाजभित्रै हामी व्यक्तिहरूले पनि त्यो आफूभित्रै एउटा चेतनाको विस्तार र विकास गरेर ल्याएर पनि आफैलाई परिवर्तन गर्न सकिन्छ। दोस्रो कुरो, सरकारले पनि विभिन्न खालको कार्यक्रमहरू ल्याएर विभिन्न खालको शिक्षापद बनाउन कार्यक्रमका साथमा मिडियाहरूलाई उपयोग गरेर सदुपयोग गरेर पनि त्यो बानीको विकास अब नयाँ ढङ्गले गरौँ। स्कुलहरूबाट पनि त्यो बानीको नयाँ ढङ्गको विकास गराउन बच्चा बच्चीहरूलाई सिकाउन सकिन्छ हैन। त्यसले गर्दा एउटा खालको स्वावलम्बनपूर्ण जीवन व्यक्तिहरूले विकास गरेर लान सक्यो भने भनौँ न यसमा चाहिँ धेरै बच्न सक्ने सम्भावना छ। फेरि पनि संक्रमणै भए पनि अहिले कोभिड-19 को सवालमा त यो प्राविधिक रूपमै र चिकित्सकहरूकै सल्लाह र उहाँहरूको भनाइ अनुसार पनि चाहिँ 80% लाई त ठुलो समस्या त हुँदैन। हाम्रोमा अहिले हामी चैत वैशाख जेठ असार साउन भनेर अहिले 6 महिना जाँदाखेरि पनि हाम्रोमा मृत्युदर त सामान्य नै छ नि त, अरू देशको जस्तो भन्दा हुन सक्छ त्यो भित्रको अन्य कुराहरू यथावत रहेमा भन्छ, अन्य कुरा हाम्रो अब जाँच नभएको स्थिति होला, विभिन्न प्राविधिक भनौँ न सीमितताको कुराहरू होला, ती कुराहरूले गर्दाखेरि पनि हुन सक्छ मृत्युदर थोरै देखिएको हो कि अथवा संक्रमण योभन्दा बढी पो छ कि हामी अलिकति प्राविधिक रूपमा पनि त्यति विकसित र सक्षम भइ नसकेको अवस्थाले गर्दा पनि हामी धेरै कुरामा विदेशमा भर पर्नुपर्ने अवस्था भइरहेकोले गर्दाखेरि पनि भनौँ न संक्रमणको संख्या चाहिँ कम भइराखेको हो कि अब यो भनेपछि मुख्यतः अलिकति जनचेतना फैलाउने, बुझ्ने र बुझाउने कुराले नै फरक परिराखेको छ। यहाँको लाइन यही हो। जनचेतनामूलक कार्यक्रमहरू नआए पनि हामी आफूले पनि बुझ्न पर्थ्यो। अहिले त यस्तो चेतनामूलक कार्यक्रम त देश विदेशमा छ, उनीहरूको भूमिका पनि अब अगाडि आउनु पर्यो। अब यो रोगलाई नै पनि कसरी बुझ्ने, मलाई त्यो इटालीको सबैभन्दा त्यो इटलीकै चाहिए एपिसेन्टर एरियाका भनौँ न श्रीमान श्रीमती सँगैका परिवारकाहरू उहाँहरूले बुझ्नुभयो। अब हस्पिटल लगेर भेन्टिलेटरमा राखेपछि, आइसियुमा राखेपछि मेरो परिवारको सदस्य फर्किन्न भनेपछि बरु हामी घरैमा सँगै मर्ने। किन? मृत्युपछि एउटा चाहिँ मृत्यु भए पश्चात परिवारले नै देख्न नपाउने भनेको त्यो आफैमा अर्को सामाजिक मृत्युको कुरा हो हगि, त्यो आफैमा सहन सक्दैन मान्छेले। अनि सँगै बसेर घरबाट पनि ननिस्किने, सँगै बसेर सँगै मृत्यु भएका केसहरू पनि चाहिँ यस्तो अन्तर्राष्ट्रिय घटनाहरूलाई पनि चाहिँ हेर्नु पर्यो, मनन गर्नु पर्यो। त्यो भनेको के, सामाजिक र मानवीय संवेग चाहिँ गाढा हुँदै गएको स्थिति हो। हाम्रोमा चाहिँ बहिष्कार गर्ने र दुत्कारने कुराले त हैन, समाजबाट टाढा खेद्ने कुराले त के भयो भने संवेग, मानवीयता, त्यो जुन एउटा सामाजिकता त्यो फितलो हुँदै गएको जस्तो भयो।
त्यसो हुँदा आफैले पनि बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। हजुर डाक्टर साहब, जस्तो सरकारले कसो भन्दाखेरि साउन 7 गतेबाट जसरी लकडाउन खुकुलो हुँदै गयो, त्यसपछि यो सङ्क्रमितहरूको सङ्ख्या अझ बढ्दै गएको छ। जस्तो बारा, वीरगञ्ज, पर्सा लगायत त्यसपछि उपत्यकामा ट्राभल हिस्ट्री नदेखिनु, यस्ता धेरै रिजनहरू थिए यो सङ्क्रमितहरूको सङ्ख्या बढ्नुमा। अब सरकारले त लकडाउन त खुकुलो बनायो, तर त्यसका लागि केही स्वास्थ्य मापदण्ड पनि पक्कै तोकेको थियो, तर त्यो नागरिक तहबाट त्यति पूर्ण रूपमा चाहिँ पालना नहुँदाखेरि र कतिपय विज्ञहरूले चाहिँ ट्रायल गरेर खोलिनु पर्थ्यो, कम्तीमा 1 हप्ता 2 हप्ता, त्यस्तो नहुँदाखेरि पनि सङ्क्रमण बढ्यो भनेर पनि भन्नुभएको छ। अहिलेको पछिल्लो सिनारियो के हो, जुन यो खतराको सङ्केतलाई हामीले कसरी बुझ्ने, के हो अहिलेको अवस्था ठ्याक्क? हजुर, सर्वप्रथम त सरकारले लिएको नीति सरसर्ती हेर्दा मलाई ठिकै लाग्छ। किन ठिकै लाग्छ भन्नुहुन्छ भने विचारमा त हामी विभाजित हुन सक्छौँ नि त। यो गरेको भए हुन्थ्यो, खुकुलो बिस्तारै पारेको भए हुन्थ्यो, 10 दिन अझै लिएको भए हुन्थ्यो भन्ने कुरातर्फ त आफ्ना तर्कहरू हुन सक्छन्। तर मूलभूत रूपमा हेर्नुहुन्छ भने सरकारले गरेका काम ठिकै देखिन्छन्। यो बेलामा सबै मिलेर सरकारतर्फ खनिएर हामीले पाउने केही पनि होइन। अहिले विश्वको आँकडा डरलाग्दो रूपमा बढिरहेको छ। सङ्क्रमणको रेट झन्डै 21-22 करोडको सङ्ख्यामा सङ्क्रमितहरू भइसकेका छन् होइन। विश्वभरि 7-7.5 लाख मान्छेहरूको मृत्यु भइसकेको छ। नेपालको अवस्था त्यस्तै छ। 26-27 हजार सङ्क्रमितमा चाहिँ हामीले 102-3 जना मान्छेहरूको दुःखद मृत्यु भइसकेको छ। यो बेलामा सरकारले सबैलाई मिलेर सहयोग गर्नुको अर्को विकल्प हुन्छ भन्ने मलाई लाग्दैन। हरेक जुनसुकै पार्टीको सरकार होस् या जसले नै सत्ताको नेतृत्व गरेको भए पनि यो बेलामा देखिने एउटा कमन कुरा भनेको के हो भने कमजोरी नै हो। यो बेलामा ठुला राष्ट्रहरूले त सङ्क्रमणलाई नियन्त्रण गर्न नसकेको बेलामा हाम्रो सरकारले सकेन भनेर सरकारसँग मात्रै आफ्ना असहमति राख्नु कुनै तुक हुन्छ भन्ने मलाई लाग्दैन। एउटा चिकित्सकको नाताले हेर्दा पनि मैले सरकारले गरेका कामलाई राम्रै छन् भनेर भन्छु। यसका थुप्रै आधारहरू दिन सकिन्छ। सरकारले दिनहुँ आफ्ना चाहिँ हेल्थ बुलेटिन मार्फत जनतालाई सुसूचित गरिरहेको छ। आफ्नो छुट्टै एप्लिकेसन बनाएर चाहिँ जनतालाई अप्ठ्यारो पऱ्यो भने हामीलाई खबर गर्नु, हामी तपाईँहरूलाई तुरुन्तै सम्पर्क गर्छौँ भनेको छ। त्यहाँ हामीमा चाहिँ सुरुमा पहिलो केस देखिँदाखेरि हामीसँग PCR टेस्टको सिस्टम थिएन यहाँ। अहिले PCR टेस्ट 7वटा प्रदेशबाट सुरु भएको छ। हस्पिटलहरूको सङ्ख्यामा गुणस्तरीय वृद्धि भएको छ। तपाईलाई लाग्ने कुरा मलाई नलाग्न सक्छ, हाम्रा फरक मतहरू हुन सक्छन्, तर सरकारले जति गरेको छ त्यसमा चाहिँ म चाहिँ सरकारलाई धन्यवाद नै भन्न चाहन्छु। केही कमी कमजोरी छैनन् म भन्दिनँ, कमी कमजोरी छन्, तर यो यस्तो क्राइसिसको बेला आयो कि हामीले इमेजिन नै गरेका थिएनौँ नि त यस्तो हुन्छ भनेर। यो क्राइसिसको बेलामा ल्याप्सेसहरू हुन्छन्, प्रशस्तै हुन्छन्। अहिले कोएलिसन गभर्मेन्ट भएको भए पनि हाम्रा ल्याप्सेसहरू हुन्थे। त्यसैले सरकारको कमजोरीले ल्याप्सेस भएको भन्दा पनि यो रोगको प्रकृतिले नै हामीलाई त्यो कुरा इम्पोज गरेको छ। त्यसैले लकडाउन खोलेपछि सङ्क्रमितको रेट बढेको हो कि होइन भन्नुहुन्छ भने हो। लकडाउन खुकुलो पारेपछि सङ्क्रमितको रेट बढेको हो। हाम्रा नाकाहरूमा चेक जाँच राम्रोसँग भएन होला, सरकारले त्यहाँ कडाइ गर्नु पर्थ्यो, योसम्म भन्न एकदम जायज छ होइन। र पछिल्लो पटक वीरगञ्ज पर्साको कुरा र काठमाडौँको कुरा गर्नुभयो होइन। अब काठमाडौँको कुरा र वीरगञ्जतिरको कुरा चाहिँ अलिकति एपिसेन्टरकै रूपमा विकसित भएको चाहिँ हो। एउटा बिरामी जसलाई एउटा हस्पिटल घुमाउँदा चार्दा उसको एडमिट नभएर केही दिन अगाडि एकजना महिलाको मृत्यु पनि भएको छ होइन। भेन्टिलेटर र आइसियुकै कुरा गर्ने हो भनेदेखि अस्ति मात्रै हामीले यसमा यो फलोअप गर्दाखेरि 260 देखि 1000सम्म थपिएको भनेर पनि त्यहाँ जानकारी आएको छ। जे जति छन् हुन त यो विश्वलाई नै परेको यो अपर्चुट कुरा हो होइन। र पनि एउटा गभर्मेन्ट लेभलबाट जस्तो स्वास्थ्य सामग्री जुन आएका थिए त्यसको पनि गुणस्तरीयताको पनि सवालमा पनि त क्वेसनहरू त रेज भएकै हुन् होइन। यो पनि त छ नि त। अब तपाईले दुईटा इस्यु उठाउनु भयो, एउटा गभर्मेन्टले ल्याएको सामानको गुणस्तरीयता, किनकि त्यो मोस्ट इम्पोर्टेन्ट छ। किनकि आरडिटी र पिसिआरमा जुन सवालहरू उठे एउटा आन्दोलन समेत गर्नु पर्यो नि त एउटा नागरिकले टेस्ट गर्ने कुरामा शुद्ध होइन। ठिक छ, तपाईले उठाएको दोस्रो इस्युमा म पछि आउँछु। पहिलो इस्यु चाहिँ जुन गर्भवती महिला भर्ना हुन नपाएर उहाँको मृत्यु भयो भन्नुभयो नि, यसतर्फ चाहिँ हाम्रो ध्यानाकर्षण हुन्छ। हेर्नुहोस्, कुनै पनि हस्पिटलमा बिरामी आफूलाई समस्या पर्दा जान्छ र उसले एडमिसन पाउन्न ऊ फिर्ता हुनपर्छ भने त्यो हस्पिटलको कमजोरी हो। चिकित्सकले उपचार गर्न मान्दैनन् भने चिकित्सकको कमजोरी हो। कुनै पनि जोखिम मोलेर कुनै पनि कस्टमा अहिले डाक्टरले बिरामीलाई उपचार गर्दिन भन्न पाउँदैन। यो डाक्टरलाई छुट छैन, यो स्वास्थ्यकर्मीलाई छुट नभएको कुरा हो। त्यसतर्फ त उहाँप्रति मेरो सहानुभूति छ होइन, कस्तो अवस्थामा उहाँले उपचार पाउनु भएन। तर हामीले त जस्तो सुकै बिरामीलाई पनि जुनसुकै बेलामा पनि आफूले सक्दो सहयोग गरेका छौँ र यो गर्नुपर्छ, हाम्रो धर्म हो भन्ने लाग्छ।
जहाँसम्म सरकारले चाहिँ ल्याएका सामानहरूको गुणस्तरीयताको सवाल र त्यससँग जोडिएका अरू व्यवस्थापकीय पक्षहरू के थिए त्यसमा मलाई त्यति रुचि हुने विषय पनि भएन। मैले यति चाहिँ भन्न सक्छु कि मेरो देशको सरकार हो, मेरो देशका जनताका लागि उसले गुणस्तरीय सामान ल्याउनुपर्छ। त्यसमा कतै अनियमितता भएको छ भने सामान्य होइन, कठोरभन्दा कठोर कारबाहीहरू गर्नुपर्छ, यति मैले चिकित्सकको नाताले भन्न सक्छु। तर त्यहाँ कमजोरी भएका छन् कि छैनन्, त्यहाँ भ्रष्टाचार भएको छ कि छैन, यो मेरो विषय पनि परेन र त्यति मलाई जानकारी अब यो भन्नुहोस् कि जस्तो उपचार गरिरहनु भएको छ तपाईँहरू फ्रन्ट लाइनमा, तपाईँहरूलाई नै सङ्क्रमणको सबसे डर छ, भोलि तपाईँहरू नै आइसोलेसन क्वारेन्टाइनमा बस्नु पर्यो भने त्यो जोखिम झन् समाजमा कता जाला, एउटा प्रश्न त्यहाँ छ। अर्को कुरा जुन पिपिईको कुरा छ, एउटा मास्क सेनिटाइजर शुद्ध सबै चिकित्सकहरूले पनि पाउन नसकेको अवस्था पनि छ नि त, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? मास्क पिपी लगायत सामानहरू तपाईँहरूले पाउनुभएको छैन, तपाईँहरूलाई गाह्रो परिरहेको छ भनेर तपाईँहरूले चिन्ता जाहेर गर्नु हाम्रो लागि खुसीकै कुरा हो होइन, किनकि तपाईँहरूसँग एउटा समाज हो, समाज किनभने तपाईँको चिन्ता म बुझ्छु। तपाईँको चिन्ता के भने स्वास्थ्य कर्मीहरू इन्फेक्टेड हुँदा, भोलि सङ्क्रमित हुँदा बिरामीले पाउने सेवामा त अझै चाहिँ ओभरलोड हुन्छ र त्यसलाई थेक्नै नसकिने गरी कुनै पनि एभिडेन्सले यो देखाउँदैन कि हामी भोलि इटाली हुँदैनौँ, हामी भोलि अमेरिका हुँदैनौँ भन्ने त कुनै एभिडेन्स छैन नि होइन। हामी हुन सक्छौँ, त्यही भएर त हामी सचेत हुनुपर्छ। भोलि हामी सङ्क्रमित भयौँ भने चाहिँ बिरामीले सेवा पाउँदैनन् भन्ने हजुरको कुरासँग म एकदम सहमत छु। र रह्यो कुरा के भने त्यसकै लागि त हामीले चाहिँ अब तपाईँले मास्कको कुरा पिपीको कुरा उठाउनु भयो नि, यो कस्तो छ भने विश्वव्यापी रूपमा मास्क पिपी लगायत स्वास्थ्य सामग्रीहरूको अभाव खड्किरहेको बेलामा नेपालमा त्यो अभाव खड्किनु त्यति ठुलो विषय होइन, तैपनि हामीले सरकारलाई घचघचाउनु पर्छ। आवश्यक मात्रामा जति पिपी हामीलाई सुरुमा पिपीको अभाव थियो नि, अहिले त्यस्तो छैन। मास्कहरू पनि अहिले केही स्वदेशी कम्पनीहरूले उत्पादन गरिराख्नु भएको छ र विदेशबाट त विदेशमा के छ भने विदेशमा त क्राइसिस छ, खासै हामीले इम्पोर्ट गर्न सक्ने अवस्थामा नै छैनौँ, यो त ग्लोबल क्राइसिसको बेला हो नि त, त्यही भएर हामी त्यस्तोमा छैनौँ। यसमा सबैभन्दा ठुलो कुरो प्रिभेन्टिभ मेजर नै हुन्छ। हेर्नुहोस्, भोलि हामी एकदम क्याजुअलिटीहरू बढ्दाखेरि नेपालले धान्नै नसक्ने अवस्था छ, यो कुरा सबैले मनन गरे हुन्छ। किनभने मैले भने डक्टर पेसेन्ट रेसियो पनि कम छ, भेन्टिलेटरको सङ्ख्या कम छ, आइसियु कम छ, के चाहिँ कुरा हेल्थ सेक्टरमा राम्रो छ भनेर मलाई तपाईँले सोध्नुभयो भने म एउटा कुरा पनि भन्न सक्ने अवस्थामा छैन। यसबाट बच्नको लागि त अघि तपाईँले एउटा इस्यु रेज गर्नुभएको थियो नि, हामी सामाजिक रूपमा कतै अलिकति टाढा गयौँ कि भनेर। सामाजिक रूपमा टाढा केही समयलाई गएर फरक पर्दैन। हेर्नुहोस्, मानव जाति रह्यो भने हामी सामाजिक रूपमा घुलमिल हुन्छ नि त होइन। अहिले हाम्रो लागि यो सामाजिक सञ्जालहरू फेसबुक ट्विटर यिनीहरू किन बनेका हुन् भन्दा हामीलाई सामाजिक रूपमा नजिक ल्याउन बनेका हुन् नि। हामी तिनको भरपुर उपयोग गरेर बसौँ, केही समय सामाजिक दूरी कायम गरौँ होइन, फिजिकली हामी नजिक नहौँ। पछि यो कुराहरू सामान्य भइसकेपछि त हामी सामाजिक रूपमा घुलमिल त नेपालीहरू जति सामाजिक रूपमा घुलमिल त अरू को हुन्छ र त्यसैले यो क्राइसिसको बेलामा सबैले आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अघि हामीले कुराकानी गऱ्यौँ जस्तो यो मानवीय एउटा व्यवहार भनौँ न, मानवीयता भन्ने शब्द सुन्दैमा पनि कति मिठो छ नि त होइन, तर त्यसलाई यदि हामीले व्यवहारमा उतार्न सकेनौँ भने त्योभन्दा नराम्रो पनि फेरि केही पनि हुन्न होइन, किनकि यसले एउटा अपराधीकरण जसरी सोसाइटीमा अहिले बढिरहेछ होइन, यस्तो निम्ति आउन पनि सक्छ भनौँ, यसको जोखिमहरू पनि धेरै हुन सक्छन्। यहाँले अघि भन्नुभयो जुन यो बहिष्कार गर्ने दुत्कारने जुन एउटा आनी बानीको कारणले गर्दा अहिले त हामी किनभने महामारीको अवस्थामा छौँ नि त, यो अवस्थामा हामीले यो आनी बानीलाई यदि मनन गर्न सकेनौँ भने होइन, सुझबुझ तरिकाले चाहिँ हामीले आफूलाई परिवर्तन गर्न सकेनौँ भने यसले समाजमा पार्ने प्रभाव चाहिँ के हुन सक्ला? अब तपाईँले समाजमा भनौँ न, अहिले महामारीको बेलामा जो बिरामीहरू हुनुभएको छ उहाँहरूलाई समाजले आफ्नो ठानेन र एक खालको दिनुपर्ने मानवीय माया ममता भन्दा टाढा राख्यो भने कतिपय ठाउँमा केही केसहरू पनि आएको छ जस्तो लाग्छ। केही दिन अगाडि जनकपुरमा आत्महत्याको केस पनि आयो। क्वारेन्टिनमा बस्दाखेरि क्वारेन्टिनमा नै आत्महत्या गरेको स्थिति पनि छ। अनि क्वारेन्टिनबाट भागेको स्थितिहरू त कति छ काठमाडौँबाटै भनौँ न भागेर कहाँ पुगेको। अब त्यो भित्रको आन्तरिक कारणहरू अनेक हुन सक्छन्, तर क्वारेन्टिन आफैमा एउटा सोशल स्पेस, एउटा सामाजिक वातावरणले सम्पन्न एउटा त्यो ठाउँ हो कि होइन, त्यो समाजले टाढा लगेर कहीँ भनौँ न एकान्तवासमा राखेको हो कि अथवा त्यो समाजले स्थापना गरेको सामाजिक प्राणीहरूले नै सञ्चालन गरेको सामाजिक हामी मानवीयतायुक्त
एउटा चाहिँ संवेगयुक्त प्राणीहरूले नै सञ्चालन गरेको केन्द्र हो कि होइन। त्यो केन्द्र होइन र मलाई एक ढङ्गले अब म अब फर्किन्न भन्ने हिसाबले मलाई घाटमा पुर्याएको हो भन्ने खालको भावना विकास भएर गयो भने चाहिँ अनि यो जिन्दगीको कोही भनौँ न अर्थ छैन। मलाई अब समाजले आफ्नो सामाजिक यो समाजको सदस्यको रूपमा मलाई अब ग्रहण गर्न छोडो भन्ने भयो भने त्यसले फरक मनोवैज्ञानिक भनौँ न नकारात्मक मनोवैज्ञानिक असर पार्ने हुनाले त्यो नहोस् भन्नका लागि पनि हामीले भनौँ न एउटा मनोवैज्ञानिक यो काउन्सिलिङहरू भन्छ यो खालको कुराहरू पनि गर्ने स्रोत साधनको कमीले हुनसक्छ। सरकार आफै राज्य आफै स्रोत साधन कमी अब भोगिराखेको स्थितिमा छ। यो कारणहरूले पनि हामी क्रमशः यो भनेको हाम्रो समाजमै उत्पन्न भएको रोग हो र यसबाट सङ्क्रमितहरू पनि हाम्रा सामाजिक सदस्य हुन् र उहाँहरू बच्नुपर्छ हैन। उहाँहरू बचेर फर्किनु सक्नुहुन्छ। किन यसको मृत्युदर नै अहिले देखिएका महामारीहरूमा सबैभन्दा कम मृत्युदर भएको सङ्क्रमण अघि भन्नुभयो जस्तो डाक्टर साहबले भन्नुभयो जस्तो एकदम अत्यधिक छ दर, तर मृत्यु नहुने यो बाँचेर फर्किने सम्भावना चाहिँ अत्यधिक नै छ नि त। त्यो कुरालाई हाइलाइट गर्न नसकेर अनि एक ढङ्गले एकान्तमा पठाउने, त्यो एकान्त पनि एकान्त होइन, त्यो पनि एउटा सामाजिक केन्द्र नै हो भन्ने कुरा चाहिँ फेरि पनि हामीले एउटा चेतनामूलक कार्यक्रमहरू चाहिँ दिनुपर्ने हुन्छ। तर परिवारबाटै टाढिनुपर्ने, समाजबाटै टाढिनुपर्ने वातावरणबाट हामीले कसरी त्योबाट चाहिँ हामी कसरी अलिकति त्यसलाई फेर्न सक्छौँ, त्यो खालको चेतनालाई कसरी फेर्न सक्छौँ र मेरो परिवारको बिरामी कोही भयो भने पनि मैले कसरी सम्पूर्ण परिवारले सम्पूर्ण नातागोताले मद्दत गर्न सक्छ भन्ने कुराहरू अलिकति नयाँ ढङ्गले सोचेर विकास गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। डाक्टर साहब, अहिले जस्तो लक्षण सहित र लक्षण बिनाका बिरामी देखिन थालेका छन् अहिले पछिल्लो समयमा होइन, कुन चाहिँ जस्तो लक्षण सहितको अवस्था जटिल कि लक्षण बिना देखिएका चाहिँ अलिक खतरनाक के हो? लक्षण सहितको कोभिड-19 देखिनु त आफैमा चाहिँ खतरनाक भइहाल्यो यदि शब्द नै त्यही सापट्टि लिने हो भने। किनभने तपाईँलाई लक्षण देखिएको छ, तपाईँ इन्फेक्सनमा हुनुहुन्छ होइन, तपाईँलाई लक्षण देखिएको छैन तर तपाईँ इन्फेक्सनमा हुनुहुन्छ भने त्यसलाई कम खतराको रूपमा लिन सकियो व्यक्तिको लागि, बिरामीको लागि। तर अरूको लागि चाहिँ होइन। फेरि अरूको लागि लक्षण नदेखिए पनि तपाईँले अरूलाई सार्न सक्नुहुन्छ, लक्षण देखिए पनि अरूलाई सार्न सक्नुहुन्छ। त्यसले तपाईँ दुवै अवस्थामा चाहिँ तपाईँ सावधानी अपनाउनुपर्छ। मलाई लक्षण देखिएको छैन, मैले अरूलाई सार्न सक्दिनँ भन्ने कुरा आफूले सोच्नु हुँदैन। त्यसैले हामी नर्मल अवस्थामा हिँडिरहेका हुन्छौँ। हामी जहिले पनि यो अवस्थामा हामीले आफूलाई एज्युम के गर्नुपर्छ भने हामी सबै कोरोना इन्फेक्टेड छौँ, अहिले हामी सबै कोभिड-19 इन्फेक्टेड छौँ। यो सोचेर हामीले व्यवहार गऱ्यौँ भने कोरोना नियन्त्रणमा धेरै ठुलो सहयोग पुग्छ। तर मलाई लक्षण देखिएको छैन, मलाई कोरोना पनि छैन भन्नुहोस्, त्यसपछि बाहिर जानुहोस्, एक ग्रुपमा चाहिँ ग्यादरिङ गर्नुहोस् होइन, तरकारी किन्न जानुहोस्, त्यहीँ गफ गर्न जानुहोस्, चिया पसलमा जानुहोस्, त्यहीँ गफ गर्न जानुहोस् र साँझ आएर फेरि सम्बद्ध निकायलाई गाली गर्न थाल्नुहोस्, यो पनि आफ्नो जिम्मेवारी पुरा हुँदैन। त्यसैले लक्षण देखिएको र लक्षण नदेखिएको 20 देखि 30% आँकडा त फरक छ, तर 67 भन्दा 20 देखि 30% चाहिँ लक्षण नदेखिएको भन्ने कुरा आएको छ। लक्षण देखिएका बिरामीहरू पनि तुरुन्तै आत्तिहाल्नु पर्ने अवस्था छैन। अहिले सरले पनि थपिसक्नुभयो, यसमा धेरैजनाले लक्षण देखिने र मृत्युदर कम हुने भएको भएर तपाईँ कसैलाई कोरोनाको इन्फेक्सन भनौँ न सङ्क्रमण देखिहालिए पनि त्यति आत्तिनु पर्दैन। विदेशमा त यस्तोसम्म छ, तपाईँ कोरोना इन्फेक्टेड हुनुहुन्छ, कोभिड-19 तपाईँलाई छ भन्ने थाहा छ भने पनि तपाईँ आफ्नो होम होम क्वारेन्टाइनमा बस्नुहोस्। तपाईँलाई अप्ठ्यारो परे यो नम्बरमा फोन गर्नुहोस्, हामी एम्बुलेन्स लिएर लिन आउँछौँ। नभए भने तपाईँ कोरोना इन्फेक्टेड हुनुहुन्छ भने पनि घरमा बस्नुहोस् भनेर विकसित राष्ट्रहरूले यो मोडल पनि अपनाएका छन्। भनेपछि कोरोना हुँदैमा आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने इभन सिम्टोमेटिक केसहरूलाई भनौँ न, तपाईँलाई लक्षण देखिएको छ तर लक्षण चाहिँ त्यति तीव्र गतिमा लक्षणहरू देखिँदै बढ्दै गएको छैनन्। यो भन्न खोजेको के भने
तपाईँलाई चाहिँ ड्राई कफ होइन सुक्खा खोकी लागेको छ, छाती दुख्ने समस्या छ, घाँटी दुख्ने समस्या छ र केही टाउको दुखेको छ भने तपाईँ चाहिँ त्यति आत्तिहाल्नुपर्ने अवस्था भएन। इभन तपाईँ कोरोना इन्फेक्टेड हुनुहुन्छ भने होइन, तर तपाईँलाई सास फेर्न गाह्रो हुन थाल्यो भने त अब तपाईँलाई यसले के जनाउँछ भने मोस्ट प्रोबेबली तपाईँ अब चाहिँ आइसियुमा जानुपर्छ र तपाईँलाई भेन्टिलेटरको आवश्यकता पर्न सक्छ। यो केसमा त तपाईँ डराउनु पर्यो। तर तपाईँ नर्मल अवस्थामा हुनुहुन्छ, आफ्नो जीवनयापन नर्मली गरिराख्नु भएको छ, मैले अघि भने जस्तो तपाईँ साथी सर्कलमा पनि गइराख्नु भएको छ, घरमा आएर सानो बच्चालाई उचाल्नुहुन्छ भने तपाईँलाई त्यो छुट छैन। तपाईँको हजुरआमा, तपाईँको वृद्ध बुवा आमासँग गएर तपाईँ मलाई त केही पनि लक्षण छैन भनेर अहिले चाहिँ आफ्नो वृद्ध बुवा आमासँग गएर नजिकै बस्ने अधिकार तपाईँलाई अहिले छैन कि, किनभने त हुनसक्छ तपाईँमा सिम्टम देखिएको छैन तर कोरोना हुनसक्छ नि त। तपाईँ त बाहिर धेरै ठाउँमा जानुभएको छ। त्यसैले बालबालिका र वृद्धलाई जोगाउने दायित्व पनि हाम्रो छ। अहिले इन्डिभिजुअलसँग धेरै दायित्व छ, अहिले सरकारसँग मात्रै दायित्व थपिएको होइन नि त। हामी सम्बन्ध यो हाम्रो जसले अधिकार लिएर बस्नुभएको छ उहाँसँग मात्रै यो जिम्मेवारी थपिएको होइन, हामी सबैसँग जिम्मेवारी थपिएको छ। हामी बाहिर छँदाखेरि अघि मास्क लगाएका थियौँ, अहिले इन्टरभ्यूको क्रममा खोल्यौँ होइन, तर चाहिँ हामी फेरि बाहिर जाँदा मास्क लगाउँछौँ र हामीले आफूलाई के एज्युम गर्छौँ भने हामी कोरोना इन्फेक्टेड छौँ भन्ने एज्युम गर्छौँ। ओके, यदि यसो हो भने होइन, अर्को उसो भए यो जस्तो पिसिआर टेस्ट भयो भनौँ न, र सपोज मैले आज पिसिआर टेस्ट गरेँ, मेरो रिपोर्ट चाहिँ नि नेगेटिभ आयो, केही दिनपछि त्यो रिपोर्ट नेगेटिभ आयो, तर मैले चाहिँ त्यो टेस्ट गरिसकेपछि चाहिँ म एउटा भनौँ न क्वारेन्टाइनमा नबसिकन अब तरकारी पसल आफ्नो साथीहरूसँग ग्यादरिङ गर्दाखेरि चाहिँ फेरि त्यो बिचमा सङ्क्रमण भएर फैलिन पनि सक्यो भनेपछि पिसिआर गर्ने बित्तिकै अब त्यो नेगेटिभ आयो म सुरक्षित छु भनेर नसोचे हुन्छ। यो यस्तो छ, यसमा पनि अलिकति पिसिआरको रिपोर्ट नागरिकता लिए जस्तो होइन, एकचोटि लिनु सधैँभरलाई काम गर्ने अहिले यही बुझिरहेको जस्तो देखिरहेको छ कि पिसिआरको कुरा के छ भने पिसिआरले तपाईँ इन्फेक्सनमा हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँलाई उसले रिपोर्ट दियो नेगेटिभ, अब तपाईँमा इन्फेक्सन छैन, तपाईँलाई भोलि नै इन्फेक्ट हुन नसक्ने कुरा त छैन नि त। तपाईँ फेरि आनी बानी आफ्नो तपाईँले सुधार्नु भएन। पब्लिक ग्यादरिङ यसको लागि दुश्मन नै हो कि। हेर्नुहोस्, अहिले सामाजिक दूरी कायम गर्नुमा सबैले आफूलाई गर्वको महसुस गरे हुन्छ होइन, म सामाजिक रूपमा टाढा भएँ कि भन्ने नसोचे हुन्छ। यस्तो हो नि त, मानव जीवनमा त तपाईँ हरेक चुनौतीहरू आउँछन्, त्यसलाई फेस गर्ने आफ्ना स्ट्राटेजी हुन्छन् नि। अहिलेको प्रमुख स्ट्राटेजी भनेको सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने र साबुन पानीले हात धुने। यति 3-4वटा काम गर्नुभयो भने पनि एउटा नागरिकको हिसाबले मैले चाहिँ ठुलो जिम्मेवारी वहन गरेँ भनेर तपाईँ गर्व गर्दा हुन्छ। तर यी 3-4वटा कुरा गर्नुभएको छैन भने अब आफ्नो चाहिँ खालि अधिकार मात्र, आफ्नो कर्तव्य निर्वाह नगर्ने, अधिकार मात्रै खोज्ने ट्रेन्डले राम्रो गर्दैन र यो चाहिँ इन्फेक्सनको रेट अझै बढ्दै जान्छ। यतिसम्म बढ्छ हामी सम्हाल्नै सक्दैनौँ। हामी सम्हाल्न नसक्ने अवस्थामा त यो नेपाल त तेस्रो विश्वको लेभलको देश हो नि त। हामीसँग त इन्फ्रास्ट्रक्चरमा केही पनि छैन, हामीसँग आर्थिक रूपमा पनि हामी सम्पन्न छैनौँ होइन। विश्व नै हायल खायल भएको बेलामा हामीलाई अरूले सहयोग गर्लान् भन्ने पनि छैन। भनेपछि हामीले यही प्रकारको असावधानी अप्नायौँ भने चाहिँ त्यो भयावह स्थिति आउँछ। त्यो लिस्टमा हामी पनि सामेल हुन धेरै दिन लाग्दैन र यसको अहिले यो पछिल्लो 4-5 दिनको सङ्केतहरू हेर्दा त त्यति सुखद सङ्केतहरू छैनन्। यसतर्फ सबै सचेत हुनुपर्छ। हजुर, अबको जुन भनौँ न यो सङ्क्रमण बढिसकेपछि चाहिँ अबको हाम्रो समाजको जनजीविका वा भनौँ अबको आनी बानी चाहिँ कस्तो हुनुपर्छ त? मलाई चाहिँ कस्तो लाग्छ भने विनिताजी, हजुर, अब यो किसिमको महामारीबाट बच्नका लागि हामीले चाहिँ आफ्नो आनी बानी नै फेर्नुपर्छ। किन अहिलेको कोभिड-19 को महामारीकै सन्दर्भमा हामीलाई एउटा कुराहरू आइराखेको छ, जस्तो ओहो भ्याक्सिन बन्ला, औषधि बन्ला, त्यहाँदेखि हाम्रो चाहिँ भ्याक्सिन लाउने बित्तिकै हामी चाहिँ चट्ट निको होला, त्यो कुरा हाम्रो जस्तो देशमा लागू भइहाल्ला जस्तो मलाई लाग्दैन। किन जस्तो फ्लू सटहरू एभाइलेबल हो हाम्रो यहाँ काठमाडौँमा, रुगामर्गीलाई रोक्ने अथवा त्योबाट बढी असर नगर्ने खालको भ्याक्सिन एभाइलेबल थियो। यहाँ एउटा खास वर्गका मान्छेहरूले, खास सम्बन्धका मान्छेहरूले 4,000-5,000 तिरेर हरेक वर्ष फ्लू सट लाउँछ वास्तवमा काठमाडौँमा। त्यसको मतलब त्यो होइन कि त्यो फ्लू सटले उसलाई काम गर्छ गर्दैन, तर रुगा लागिहाल्यो भने पनि त्यसले अत्यन्त ग्रसित बनाउँदैन कि भन्ने हिसाबमा। किन यो
रुगा मर्गी लाग्ने जो भाइरस छ त्यो भाइरसले आफ्नो रूप फेरिरहन्छ भनेर भन्छ। त्यसैले त्योसँग सम्बन्धित भ्याक्सिन पनि जस्तो युएसएमा हेऱ्यो भने फ्लू सट अलमोस्ट सबैले लगाउँछ, फ्रीमा एभाइलेबल पनि हुन्छ कति स्टुडेन्ट्सहरूलाई, टिचरहरूलाई अथवा हेल्थ इन्सुरेन्स भएकोहरूलाई नभएकोले किनेर पनि लाउनुपर्छ, तर अफोर्डेबल छ, अलिकति सस्तो छ, $20-25 सबै एभाइलेबल छ। हाम्रोमा पिसिआर टेस्ट गराउन अहिले 5-7 हजार कति लागेको स्थिति छ। यसको भ्याक्सिन आयो भने त्यो कति महँगो होला नम्बर 1, अनि कहिले पाउला अनि त्यो कुन वर्गले मात्रै पाउला, त्यसैले औषधि नै भयो भने त्यो कति महँगो होला। अनि यो भाइरसले त अहिले पनि हामी कोभिड-19 को यसको रूपहरू अनेक भइसक्यो भन्छौँ। चीनमा जे जङ्गको देखा पर्यो र सुरुमा आयो, यो भारतमा चाहिँ देखा परेको फरकको भन्छौँ। त्यही भ्याक्सिनले भनौँ न अहिले युरोपका कुनै देशहरूमा अथवा युएसएमा कहीँ भ्याक्सिन आयो भने पनि त्यसले कुन चाहिँ प्रकृतिको कोभिड-19 को भाइरसलाई डिल गर्ने हो र यहाँ कुन प्रकृतिको आउने हो। त्यो भ्याक्सिन आइसक्दाखेरि कोभिड-19 ले आफ्नो त्यो भाइरसले स्वरूप फेरेर केमा परिवर्तन गर्ने हो। त्यसैले योबाट बच्ने भनेको अघि डाक्टर साहबले भन्नु एकदम एब्सोल्युटली प्रिभेन्टिभ मेजर। हामीले के चाहिँ आफ्नो आनी बानीमा अब स्वयं पाक्य हुने कि, रेस्टुरेन्टमा खानु छोड्ने कि, पानी आफैले बोक्ने कि, नितान्त मास्क लगाएर हिँड्ने कि। एसियन सोसाइटीहरूमा हेर्नुहोस्, हङकङ, सिङ्गापुर, जापान, ताइवानहरूमा यो कोभिड-19 लाई डिल गर्ने मृत्युको दर अत्यन्त कम भयो। युरोप अमेरिकामा धेरै भयो। किन? मास्क लाउने नै चलन हो नि त। हामी यो इस्ट एसियाबाट आएको टुरिस्टहरू हेर्दा तपाईँ मास्कै लाएर, हुन त त्यहाँ सार्स पहिलाको अब सार्सको केसहरू पनि भयो, तर त्योभन्दा अगाडि पनि एसियामा मास्क लगाऊ भनेपछि मास्क लाएर हिँड्ने हाम्रो यहाँ पनि चलन छ, किन धुलो बढी उड्ने। अब युएसएमा कस्तो भयो भने हामी मेरो इन्डिभिजुअल राइटलाई चाहिँ भाइलेट गर्ने, मास्क लगाएर हिँड्न भनेर हामीलाई चाहिँ अराउने नलाई, त्यस्तो पनि आयो। तर व्यक्तिगत आनी बानीको सुधार र त्यो परिवर्तनले पनि बचिँदो रहेछ भन्ने कुरा एसियाको केसहरूले वास्तवमा देखाएको छ। त्यसैले औषधि आउला अनि जानेकी फेरि म उस्तै ढङ्गले होइन सामाजिक जीवन बिताउँला, त्यो कुरा होइन। औषधि नेपालको जस्तो आर्थिक अवस्थाले औषधि अफोर्ड गर्न नसक्ने पनि हुनसक्छ, भ्याक्सिन पनि अफोर्ड गर्न नसक्ने पनि हुनसक्छ। जस्तो कि अहिले पनि फ्लू सटहरू किनेर लाउन सकिने स्थिति छैन काठमाडौँमा, केहीले सक्छन् होइन। सो पीसीआर कै कुरामा पनि जो एउटा शक्तिको नजिक छन्, जसले अलि सक्ने लेभलमा छ उसले नै पीसीआर पाइरहेको भन्ने कुरा पनि त आइरहेछ नि त अहिले बाहिर। एउटा नागरिकले पीसीआर टेस्ट गर्देऊ सरकार भनेर सडकमा अनसन बस्नु परेको छ हैन। इच्छा अनुसार तपाईँ सक्नुहुन्न, अहिले एभाइलेबल छैन, उपलब्ध छैन। अब त्यो स्रोत साधनकै हामीमा अब भनौँ न अभाव छ। त्यसले गर्दा यो अब भगवान भरोसे भनेको जस्तो, तर भगवान भरोसासँगै आफ्नो आनी बानी चाहिँ परिवर्तन आफै भरोसे हुन पर्यो कि। त्यसले गर्दा त्यसरी हाम्रो जीवनको शैलीलाई फेरौँ, हाम्रो आफ्नो आवत जावत कसरी गर्ने, काममा कसरी जाने, कसरी आउने, अनि खानपिनको कुराहरूमा होइन बानीकै कुरा गर्दाखेरि हामी त जहिले पनि यो स्नेज हाच्यौँ गर्दाखेरि पनि खोक्दा पनि हातले छोप्ने बानी गर्थ्यौँ। अघि अब चाहिँ यसरी गर्ने आयो। मलाई मेरो बच्चाको याद आउँछ, मेरो आफ्नो बच्चाहरू बाहिर विदेशमा स्कुलमा हुँदाखेरि मैले एक दिन खोक्दा मुखैले हातैले छोपेँ, उनीहरूलाई स्कुलमा सिकाइसक्या रहेछ, यसो गर्नुपर्छ भनेर मलाई सिकाए कि। अब यो नयाँ बानी पनि हामी भर्खर नेपालमा चाहिँ भित्राउँदैछौँ भनेपछि यसलाई एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्नु पर्यो होइन। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ होइन। अब जुन प्रकारको अहिले खतराको सङ्केत छ, अब यो 5-6 दिन यो जुन अवस्थामा चाहिँ जुन खालको तपाईँहरूले एउटा पाइसक्नु भएको छ सङ्केत के छ, अझ राजधानीमै यो बढिरहेछ भन्दा त अहिले केही सिल पनि गरिरहेछ होइन। सुझाव के दिन चाहनुहुन्छ यहाँ अन्तिममा? मलाई लाग्छ म कार्यक्रममा बोल्ने अवधिभर नै मैले लगभग सुझाव नै दिएको छु। किन सुझाव दिएको छु भने म स्वास्थ्यकर्मी हो। स्वास्थ्यकर्मीको नाताले हाम्रा बिरामीहरू हाम्रा जनताको लेभलमा जति हुनुहुन्छ जो बिरामी पर्दा हामीलाई भेट्न आउनुहुन्छ, हामीले अहिले सुझाव नै दिने हो। किन सुझाव दिने हो भने उहाँहरूले प्रिकसन्स लिँदाखेरि
हामी ठुलो डिजास्टरबाट बच्छौँ। उहाँहरू भनेको हामीले पनि प्रिकसन लिने हो, उहाँले पनि प्रिकसन लिने हो। उहाँहरू र हामीमा के फरक भइदियो भने हामी इन्फेक्टेड हुँदा थुप्रो मान्छेको सङ्ख्याले चाहिँ उपचार पाउँदैन। त्यसैले हामी इन्फेक्टेड नहुनको लागि पनि उहाँहरूले गर्ने आनी बानी र व्यवहारहरूमा परिवर्तन ल्याउनुपर्छ। मैले भनेका 3-4वटा कुरा, सेनिटाइजरको प्रयोग गर्ने, छिनछिनमा साबुन पानीले हात धुने, मास्कको प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्ने मात्रै गरिदियो भने यो रोग फैल्नबाट धेरै हदसम्म चाहिँ हामी बच्न सक्छौँ। र सरले भने जस्तै भ्याक्सिनको कुरा, औषधिको कुरा चाहिँ यो केही समय लाग्ने जरुर देखिन्छ होइन। यसका लागि अब त्यसैको आशमा हामीले चाहिँ मनपरी गर्न थाल्यौँ भने अब हाम्रो लागि ठुलो सङ्कटको घेरा चाहिँ नजिकै छ। हामी त्यसबाट बच्नुपर्छ। अघिल्ला दिनहरूमा भनौँ न केही यो कोरोनाको सङ्कट सुरु हुने बेलामा हामी धेरै खुसी थियौँ, किनभने अरू देशमा चाहिँ सङ्क्रमण निकै चाहिँ फैलिएको छ, हाम्रोमा चाहिँ कम छ भने हामी खुसी थियौँ नि। तर अहिले त सिनारियो अर्कै छ। अहिले त चाहिँ हामी एउटा विपन्न राष्ट्रको भनौँ न गरिब देशका नागरिक हुनुको नाताले अरू देशले जति फ्लेक्सिबिलिटी लिइरहेका छन् यो फ्रिडममा हामीलाई त्यति छुट छैन। किनभने उनीहरू अलिकति फ्लेक्सिबल हुँदा इन्फेक्सन रेट थोरै बढ्यो भने आफ्ना हेल्थ रिसोर्सेसले म्यानेज गर्न तुरुन्तै सक्छन्। हामी त सक्दैनौँ नि। हामी त थोरै मात्रै हाइकअप भयो, थोरै मात्रै बढ्यो भने पनि हामी सक्दैनौँ। त्यसको लागि हाम्रो लागि एउटै अस्त्र छ, सामाजिक दूरी कायम गर्ने र सरकारले भनेका ती जति मेथडहरू छन् ती अपनाउने। यति मात्र गर्न सक्यौँ भने हाम्रा हस्पिटलहरू भिडभाड हुँदैनन्। तपाईँलाई आवश्यक पर्दा मात्रै तपाईँ हस्पिटलमा जानुहोस्। तपाईँको चिकित्सकको नम्बर छ भने सामान्य सहयोगका लागि चिकित्सकलाई फोन गर्दा पनि हुन्छ। तपाईँ तरकारी किन्न जाँदा तपाईँले चाहिँ ख्याल गर्नुपर्छ। तपाईँ चिया पसलमा ग्यादरिङहरूमा नजाने, बर्थडे सेलिब्रेसनहरूमा तपाईँले सामाजिक दूरी कायम गर्ने, हरेक ठाउँमा प्रिकसन लियौँ भने यसलाई नियन्त्रण गर्न सक्छौँ। तर सबै कुरा चाहिँ यी कुरामा ध्यान दिएनौँ र यो चाहिँ सरकारको मात्रै जिम्मा हो भनेर छोड्यौँ भने अब तपाईँलाई फेरि इन्टरभ्यू दिने अवस्था हुन्छ कि हुन्न, यति सङ्कटको नजिक हामी छौँ। हस् त, यहाँहरू सबैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद विनिताजी, हाम्रो कुरा राख्ने मौका दिनुभयो। हस्, धन्यवाद। दर्शकवृन्द, यति बेलामा कोरोनाको खतराको सङ्केत बढिरहेको छ, तथ्याङ्कले यस्तै देखाइरहेको छ र विज्ञहरूको कुराहरू सुन्दाखेरि पनि अबको समाजमा चाहिँ हामीले यो सावधानीलाई यानि स्वास्थ्य मापदण्डलाई अपनाउनु पर्ने आवश्यकता नै देखा परिरहेको छ। आज हामीले मूलतः कोरोनाको सङ्क्रमण बढ्दै जाँदा समाजको आनीबानी परिवर्तन र मानवीयतालाई हामीले कसरी बरकरार राख्ने र अबको राज्यको भूमिका के हुने र नागरिकहरूको भूमिका के हुने, त हामी कसरी सतर्कसँगै समृद्धितर्फ अगाडि बढ्ने, आफू बच्दा अरूलाई कसरी बचाउने, यिनै विषयवस्तुमा पेरिफेरीमा रहेको कुराकानी गर्यो। आजको लागि समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।